नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज शुरुआत मा हेडलाइंस। गण्डकी प्रदेश का ऊर्जा मंत्री हरिशरण आचार्य बर्खास्त, सत्ता गठबंधन विरुद्ध एमाले का उम्मीदवारलाई सहयोग गरेको आरोप। प्रदेशदेखि केन्द्रीय मन्त्री जन्माए पनि ताप्लेजुङमा धार्मिक तथा पर्यटकीय विकास भने नगण्य, हरेक पटक उम्मेदवारले निर्वाचनमा गरेका प्रतिबद्धता अधुरै। बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सञ्चालनमा सडक बाधक, उद्योग स्थापनाका लागि सामग्री लैजानै सकस। र आन्तरिक उडानमा विमान कम्पनीको चरम लापरवाही, नेपालगञ्जबाट डोल्पा जान समिट एयरको टिकट र बोर्डिङ पास लिइसकेका यात्रुलाई नेपाल एयरलाइन्सले मुगु पुर्यायो। अब प्रदेश न्यूज विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यलाई बर्खास्त गरेका छन्। निर्वाचन प्रचार प्रसारका क्रममा सत्ता गठबन्धन विरूद्ध एमालेका उम्मेद्वारलाई सहयोग गरेको आरोपमा आचार्यलाई बर्खास्त गरिएको हो। आचार्यलाई बर्खास्त गरिएको पत्र मुख्यमन्त्री कार्यालयले प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई पठाइसकेको छ। एमालेलाई सहयोग गरेको थाहा पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले हिजै मुख्यमन्त्री पोखरेललाई फोन गरेर बर्खास्त गर्न निर्देश दिएको बताइएको छ। आचार्य गत निर्वाचनमा बाबुराम भट्टराई नेतृत्वको संघीय समाजवादी पार्टीबाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर दुईका उम्मेद्वार विनोद खतिवडामाथि हातपात भएको छ। मनहरी गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्न गएका खतिवडामाथि हातपात भएको हो। खतिवडालाई माओवादी केन्द्रका गाउँ कमिटी सदस्य पुरूषोत्तम खड्काले दुई झापड हानेका थिए। खतिवडा गाडीबाट ओर्लने बित्तिकै खड्काले हातपात गरेको प्रत्यक्षदर्शीले बताएका छन्। उनीहरूका अनुसार खतिवडाले पटक पटक निर्वाचित भएर पनि जनताले सोचे अनुरूप काम नगरेको भन्दै खड्काले पिटेका थिए। खतिवडा 2048, 51, 56 र 74 सोही क्षेत्रबाट निर्वाचित सांसद हुन्। उम्मेद्वारमाथि हातपात गर्ने खड्कालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बुझाइएको छ। उदयपुरको कटारी नगरपालिका सोरुङ 26 मतदाताले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्ने निर्णय फिर्ता लिएका छन्। कटारी नगरपालिकामा सम्पन्न सर्वपक्षीय बैठकपछि सोरुङ 26 निर्वाचनमा भाग लिन सहमत भएका हुन्। स्थानीय निर्वाचनका बेला प्रहरीको गोली लागेर ज्यान गुमाएका परिवारलाई राहत तथा क्षतिपूर्ति दिनुपर्ने र सहित घोषणा गर्नुपर्ने माग पूरा नभएको जनाउँदै उनीहरूले चुनाव बहिष्कार गर्ने निर्णय लिएका थिए। मतपेटिका उठाउने क्रममा भएको विवादमा प्रहरीले गोली चलाउँदा स्थानीय वीरबहादुर कटुवालको घटनास्थलमै मृत्यु भएको थियो भने मोहनबहादुर श्रेष्ठ घाइते भएका थिए। सर्वपक्षीय बैठकमा मृतकका परिवारलाई जिल्ला प्रशासन कार्यालय उदयपुर मार्फत 10,00,000 राहत उपलब्ध गराउने निर्णय भएको छ। कालीकोटको तिला गुफा नगरपालिकामा जीप दुर्घटना हुँदा 3 मृत्यु भएको छ। मुगुबाट नेपालगञ्ज जाँदै गरेको जीप तिला गुफाको खल्लागाडमा दुर्घटना भएको हो। 1 घटनास्थलमै र 2 उपचारको क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 7 प्रतिष्ठानमा उपचार भइरहेको छ। ताप्लेजुङमा 2074 प्रतिनिधि सभा चुनावमा योगेश भट्टराई निर्वाचित भएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत भए। अझ प्रदेशसभामा होमकुमारी सामा बाहेक प्रताप प्रकाश हाङ्गाम, बलबहादुर सामसोहाङ र विष्णुमाया तुम्बा हाम्फे मन्त्री बने। तर यतिका धेरै मन्त्री पाए पनि विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा र पाथीभराका देवीको काखैमा रहेको ताप्लेजुङमा न धार्मिक न पर्यटकीय विकासमा उल्लेख्य काम हुन सकेको छ। हरेक निर्वाचनमा पाथीभरा क्षेत्रको विकास गर्छु भन्दै भोट माग्ने दलका उम्मेद्वारले यसपालि पनि त्यही योजना अघि सार्दै भोट माग्न थालेका छन्। तर अहिलेसम्म यस क्षेत्रमा न पूर्वाधार बनेको छ न त कुनै योजना नै। जहिले एउटै मुद्दा उठाएर भोट माग्ने तर बाचा पुरा नगर्ने प्रवृत्तिबाट सदरमुकाम फुङलिङवासी रुष्ट छन्। छन त छ सुकेटा एयरपोर्ट, तर यसलाई एक्सटेन्सन गरेर यहाँ चाहिँ नियमित
हवाई उडानहरू चाहिँ प्लेनहरू बस्ने वातावरण मिलाउनुपर्छ। यो प्रतिनिधित्व कम्तीमा पनि आउने पर्यटकहरूलाई तापलेजुङमा यसो बसेर घुम्ने ठाउँ एकदिन तापलेजुङ बसौँ बसौँ बस्नु भन्ने खालको ठाउँहरू चाहिँ यहाँ बनाएर त्यसको प्रचार प्रसार गरेर कम्तीमा एकदिन बसेर घुमेर बसेर गयो भने तापलेजुङको चहल पहलमा एकदमै वृद्धि हुने सम्भावना। पटक पटकका निर्वाचनमा उम्मेद्वारले गरेका हरेक प्रतिबद्धता अधुरै छन्। नर्सरीमा शिलान्यास गरिएको शहीद पार्कदेखि रविन्द्र स्मृति पार्क निर्माण लथालिङ्ग अवस्थामा छ। विभिन्न जात जातिको मौलिक संस्कृति संरक्षणमा त्यति चासो छैन, तर पनि उनीहरूले अधुरा काम पुरा गर्ने प्रतिबद्धता जनाउन भने छोडेका छैनन्। तापलेजुङ जिल्लाको चाहिँ होइन पर्यटनको चाहिँ अब विकास गर्न सक्छौँ र तापलेजुङ बजारमा आएर तापलेजुङ बजार जुन जिल्लाको सेन्टरमा छ यहाँ आएर चाहिँ दायाँ बायाँका सम्पूर्ण पर्यटकीय गन्तव्यहरूमा जाने वातावरण हामीले बनाउनुपर्छ र चाहिँ त्यो गन्तव्यहरूमा पुगेर फर्केर आइसकेपछि सदरमुकाममा चाहिँ कम्तीमा एक दिन बसौँ, दुई दिन बसौँ अथवा सात दिन बसौँ भन्नेसम्म हामीले के एउटा वातावरण क्रिएट गर्नुपर्छ, त्यसको लागि म प्रतिबद्ध छु, मसँग त्यसको चाहिँ भिजन छ। व्यवसायी साथीहरूलाई बारम्बार भनिरहेका छु अझै पर्यटकहरूको सङ्ख्या बढ्छ, यो कुनै दिन लुक्ला नाम्चे हुन्छ यो तापलेजुङ, होइन अन्नपूर्ण एरिया जस्तै हुन्छ यो तापलेजुङ, त्यसैले अहिलेदेखि नै होटल लगायतका सुविधाहरू थप्ने काममा तपाईँहरू लाग्नुहोस्, होइन अब त्यसमा सरकारको तर्फबाट स्थानीय तहको तर्फबाट के कस्तो उहाँहरूलाई सहुलियत दिनुपर्छ त्यो दिने कुरा नेकपा एमालेको घोषणा पत्रमा छँदैछ। पाथीभरा सहित कञ्चनजङ्घा, फुङफुङे झरना, तिम्बुङ पोखरी, सिङ्जेमा ताल, तोक्पे गोला र 400 वर्ष पुरानो डिकिछ्यो खोर्लिङ बौद्ध गुम्बा लगायतका क्षेत्रमा पर्यटकीय सर्किट बनाउनका लागि पूर्वाधार निर्माण गर्ने तथा होमस्टे अवधारणा सहित प्रचार प्रसार गर्ने कुरा कुरामै सीमित भयो। अर्कोतर्फ पाथीभरा आउने वार्षिक 5.5 लाख तीर्थयात्रीका लागि सदरमुकाममा समय कटाउने ठाउँको अभाव छ। सँगै कञ्चनजङ्घा हिमाल आरोहण तथा घुमफिरमा आउने पर्यटकको संख्या वर्षेनी वृद्धि हुँदै गएको छ। तर निर्वाचनका बेला गरिएका प्रतिबद्धता पुरा नगर्ने परिपाटीले जिल्लाको पर्यटन क्षेत्रको विकास पछाडि परिरहेको छ। ग्यालेक्सी फोकेका लागि तापलेजुङबाट देवराज गुरुङको रिपोर्ट। बाराको सिमरामा निर्माणको अन्तिम चरणमा रहेको विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापनाको मुख्य बाधक सडक बनेको छ। सम्पर्क सडक पातलो र कच्ची हुँदा उद्योग स्थापनाका लागि सामग्री पुर्याउने समस्या भएको हो। कमजोर सडकका कारण उद्योगका सामग्री लैजाने 40 फिट लामा कन्टेनर सेजसम्म पुग्न सकिरहेका छैनन्। 2 वर्षसम्म सञ्चालनमा ल्याउने गरी 2074 चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सिमरा सेज 5 वर्ष बित्दा पनि सञ्चालनमा आएको छैन। सेज निर्माणमा सरकारले हालसम्म 5 अर्ब लगानी गरिसकेको छ। निर्माणको अन्तिम चरणमा रहेको सेजसम्मका सडक स्तरीय नहुँदा उद्योग स्थापनाका सामग्री लैजान सकिएको छैन। मेसिन ल्याउनु भनेको अरू समस्या त मैले खासै देखिनँ, एउटा रोडको बाटोको चाहिँ देखेँ। बाटोमा चाहिँ अलिक ठुलो गाडी आउनलाई 16 चक्के 18 चक्के आउनलाई बाटो अलिक साँघुरो भयो जस्तो लाग्छ मलाई। अलिक ठुलो बाटो भइदियो भए अलिक सजिलो हुन्थ्यो ठुलो गाडी आउनलाई। 60% उत्पादन विदेश निर्यात गर्ने पर्ने र जग्गाका लागि प्रति मिटर भाडा दर 20 रुपियाँ तिर्नुपर्ने व्यवस्थाले सुरुमा उद्योगीहरू सेजमा जानै चाहेनन्। भाडा दर घटाएपछि उद्योगी जान तयार त भए तर उद्योग स्थापनाका सामग्री ओसार्नै समस्या भएको छ। अहिले सेज निर्माण पनि अन्तिम चरणमा पुगेको छ। 5 वटा ब्लक सहितको 833 बिघा क्षेत्रफलमा निर्माणाधीन सेजको ए ब्लकमा उद्योग स्थापनाका लागि आवश्यक सबै पूर्वाधार तयार भइसकेको छ। उद्योगको लागि चाहिने संरचनाहरू आन्तरिक सडक, आन्तरिक विद्युतीकरण, खानेपानी अनि प्रशासनिक भवन, सेवा भवनहरू सम्पूर्ण बनिसकेको अवस्था छ। ढलको व्यवस्थापन सबै भइसकेको र तिर्पिन पलङ पनि बनिसकेको अवस्था छ। 35 वटा उद्योग रहने ए ब्लकका सबै ब्लक बुक भइसकेका छन्। जहाँ उद्योगीले 7 अर्बसम्म लगानीका उद्योग स्थापना गर्ने तयारी गरेका छन् ती उद्योगमा मात्रै करिब 8,000 रोजगारी पाउने आङ्कलन छ। सेजमा स्थापना हुने उद्योगले जग्गा र भवनको बहालमा पहिलो, दोस्रो र तेस्रो वर्षमा क्रमशः 50%, 40% र 25% छुट पाउनेछन्। यस्तै उद्योगले कारोबार सुरु गरेको 5 वर्षसम्म आयकरमा 7% र त्यसपछि 50% छुट पाउनेछन्। यस्तै लाभांशमा लाग्ने करमा 5 वर्षसम्म 7% र त्यसको 3 वर्षसम्म 50% छुट हुने व्यवस्था राखिएको छ।
अन्यत्रबाट सेजमा स्थानान्तरण हुने उद्योगले पनि यो छुट सुविधा पाउँछन्। बिरगंजबाट जियालाल शाहको रिपोर्ट। नेपालगञ्ज विमानस्थलबाट डोल्पाका लागि उडेका यात्रु विमान कम्पनीको लापरवाहीले मुगु पुगेका छन्। डोल्पाको ठुलीभेरी नगरपालिकाकी राजकुमारी बुढालाई बच्चासहित नेपाल एयरलाइन्सले मुगु पुर्याइदिएको हो। नेपालगञ्जबाट डोल्पा जान समिट एयरलाइन्सको टिकट काटेकी बुढा नेपाल एयरलाइन्स मार्फत मुगु पुगेकी हुन्। समिट एयरलाइन्सको टिकट, बोर्डिङ पास र सामानको ट्याग साथमा हुँदाहुँदै उनी मुगु विमानस्थलमा उत्रिएपछि हलचल मचिएको थियो। आज बिहान 6:15 नेपालगञ्जदेखि मुगु उडेको जहाज 7:15 रारा विमानस्थल तालचा पुगेपछि बुढा छक्क परेकी थिइन्। मुगु पुगेकी बुढालाई तालचामा अलपत्र भएको 4 घण्टापछि पुनः तारा एयर मार्फत नेपालगञ्ज फर्काइएको छ। मुगुका करिब 3,100 घरधुरी 1 महिनादेखि विद्युत विहीन भएका छन्। गत असोज 19 गते वर्षासँगै आएको बाढी पहिरोले गमगाड जलविद्युत आयोजनामा क्षति पुगेपछि मुगुमा विद्युत प्रवाह प्रभावित भएको हो। विद्युत नहुँदा मानिसको दिनचर्या नै प्रभावित भएको छ। अब बत्ती नआउँदाखेरि अब विद्यार्थीहरूको पढाइमा पनि एकदम बाधा। अनि अर्को कुरा, बजारतिर मात्रै बत्ती आउने, गाउँघरतिर कहिले जाने? बजारका मात्रै बासी, गाउँघरका त अब आवासी। अब यो कारण अब खुलाइदिनु पऱ्यो। कस्तो समस्या छ गाउँतिर बत्ती अहिले के छ अवस्था? अब हरेक कुराहरूमा समस्या छ। हेर्नुहोस्, मोबाइल चार्जरमा समस्या, 100 रुपियाँ तिर्नुपर्छ दिनमा। अनि अर्को कुरा, अब विद्यार्थीमा पढाइको बारेमा पनि समस्या छ। बत्ती नहुँदा धेरै समस्या छन् हामीहरू अब गाउँघरमा। अनि बच्चाको लागि पढ्नको लागि पनि समस्या छ। अब बजारवासीका मात्रै जनता हुन्, गाउँघरका जनता होइनन्। अनि गाउँघरमा पनि त चाहियो बत्ती। बजारमा जलिटर जलाएर अनि बत्ती दिने, अनि गाउँघरमा अहिले कस्तो समस्या छ? अनि हाम्रो त घर पनि गया छन्, बच्चा पनि समस्यामा हिँड्, अनि हामी सबै समस्यामा पढ्यो बत्तीको लागि। बाढी पहिरोले विद्युत गृहको पावर हाउस लगायत नहर भत्किएको छ। तत्काल समस्या समाधानका लागि गमगढी बजारमा जेनेरेटरबाट बिहान बेलुका 2 घण्टा विद्युत सेवा सञ्चालन गर्ने विद्युत प्राधिकरण मुगुको योजना छ। तर गाउँ बस्तीहरूमा भने अहिले विद्युत पुग्ने टुङ्गो छैन। 5 थरमा 384 सामुदायिक विद्यालय छन्। 300 आधारभूत तह र 84 माध्यमिक तहको अध्यापन हुन्छ। ती विद्यालयमा 33,000 विद्यार्थी अध्ययन गर्छन्। तर ती विद्यालयमा शौचालयको अवस्था भने दयनीय छ। फिदिम नगरपालिका स्थित सिद्धदेवी आधारभूत विद्यालयमा 10 शौचालय मध्ये 2 मात्रै प्रयोगमा छ। शौचालयमा वर्षौंदेखि ताला झुन्डिएका छन्। प्रयोगविहीन शौचालय झाडीले ढाकिएको छ। नगरपालिकाकै खङ्गलाटार माविमा पनि 5 शौचालय मध्ये 2 मात्रै प्रयोगमा छ। पानीको समस्याका कारण शौचालय प्रयोगविहीन बनेको हो। छात्राका लागि छुट्टै, छात्रको लागि पनि छ। तर यो पानीको अभावले गर्दाखेरि भने जस्तो टोइलेटहरू सञ्चालन भइरहेका छैनन्। हामीले जमरको चाहिँ गरेका छौँ। माथिबाट यो खाँदै गरेको पानीबाट डाइरेक्ट लाइन पनि विद्यालयले 2,00,000 बढी लगानी गरेर डाइरेक्ट लाइन जोडेका छ। तर त्यो पानी पनि भने जस्तो सञ्चालनमा छैन। तर पहिला नभएको भन्दा चाहिँ अहिले त्यो जोडेर हामीले केही विद्यार्थीहरूलाई सुविधा दिन सकेका छौँ। जिल्लामा सञ्चालित सबैजसो माध्यमिक विद्यालयमा 5 भन्दा बढी शौचालय छन्। त्यसमध्ये मुस्किलले 2 मात्रै प्रयोग हुन्छ। शौचालय प्रयोगविहीन हुनुको मुख्य कारण पानीको अभाव हो। विद्यालयले आफ्नो तवरबाट पानीको लागि प्रयत्न नगरेका होइनन्। विद्यार्थी आफै पनि पानीका लागि भौतारिने गरेका छन्। तर स्थानीय समाधान नहुँदा विद्यार्थी समस्यामा छन्। हाम्रो भन्ने सहयोग भनेको अब पानीले वेस्ट गर्न चाहिँ दिँदैनौँ हामी, होइन। अब पानीले चाहिँ अब एक ठाउँको बाल्टीहरूबाट हामी सङ्कलन गरेर राख्छौँ। अनि त्यसपछि हामी धेरै प्रतीकमा, होइन, अब हामीले कुन अवस्थामा, होइन, कसरी प्रयोग गर्ने भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ राखेको छौँ। सुक्खा क्षेत्रको विद्यालयको अवस्था झनै उराट लाग्दो छ। आपत परे कि त जङ्गल, कि त विद्यालय नजिकका घरमा धाउनुपर्ने बाध्यता छ। विद्यार्थीले संरचना भएर पनि पानीकै कारण शौचालय प्रयोग गर्न नपाएको प्रति सरकारवाला निकायको कुनै चासो देखिँदैन। तर अहिलेसम्मको हाम्रो अभ्यास के छ भने हामीसँग उपलब्ध बजेट के छ र त्यो उपलब्ध भएको बजेटले के बन्न सक्छ भन्ने सन्दर्भबाट हामीले पूर्वाधार निर्माण गरेका छौँ। र यो गर्दाखेरि कालान्तरमा गएर रिसोर्सहरू, स्रोतहरू चाहिँ व्यवस्थापन समुचित ढङ्गले हुन नसक्ने अवस्था हुन्छ। किनभने अहिले निर्माण गरेको संरचना
हामीले उपलब्ध स्रोतको आधारमा बनाएको संरचना भोलि विद्यार्थी अनुपातमा उपस्थिति भएको आधारमा त्यो संरचना चाहिँ अनुपयुक्त हुनसक्छ, त्यसैले हाम्रो रिसोर्सहरू चाहिँ गलत ढङ्गले प्रयोग गरेको अर्थ हुनसक्छ। अर्कोतर्फ भएका शौचालयको प्रयोग नहुँदै नयाँ संरचनाहरू थपिरहन्छन्। विकासका अनेक मोडल प्रस्तुत गर्ने सपना बाँड्ने दलहरूले विद्यार्थीले शौचालयको प्रयोग समेत गर्न पाएका छैनन् भन्ने कहिले महसुस गर्लान्? ग्यालेक्सी 4K का लागि पाँच स्तरबाट सरोज शर्माको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ, जाँदा जाँदै हेडलाइन्स। गण्डकी प्रदेशका ऊर्जा मन्त्री हरिशरण आचार्य बर्खास्त, सत्ता गठबन्धन विरुद्ध एमालेका उम्मेद्वारलाई सहयोग गरेको आरोप। प्रदेशदेखि केन्द्रीय मन्त्री जन्माए पनि ताप्लेजुङमा धार्मिक तथा पर्यटकीय विकास भने नगण्य, हरेक पटक उम्मेद्वारले निर्वाचनमा गरेका प्रतिबद्धता अधुरै। बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सञ्चालनमा सडक बाधक, उद्योग स्थापनाका लागि सामग्री लैजानै सकस। र आन्तरिक उडानमा विमान कम्पनीको चरम लापरवाही, नेपालगञ्जबाट डोल्पा जान समिट एयरको टिकट र बोर्डिङ पास लिइसकेको यात्रुलाई नेपाल एयरलाइन्सले मुगु पुर्यायो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।